इसिफ गोवा छनुन सलगजिरुल हालगे हो म चाहिँ भाडा माछु सरस सरसफाइ सम्बन्धी च्याप्टर रहेको छ यो पनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा ध्यान दिएर हेर्नु होला भन्न चाहन्छौँ धेरैचोटि इक्जाम आइसकेको छ र फेरि पनि आउनसक्छ त्यही भएर यसको सम्पूर्ण मिनिङदेखि लिएर यसको सम्पूर्ण कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ यसको छङ्गो अन्तर्गत रहेको छ सुरेगी छोङ्र्याङ्जे वा फुल्ली सुग फहरको व्यवस्थापन र छुट्याउने विधि सुरेगी छोङ्ग्याङ्जे फहरको व्यवस्थापन कोरियामा चाहिँ फहरलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ त भन्ने कुरो चाहिँ यो छङ्गोमा चाहिँ सिकाउनु खोजिएको छ सुरेगी उस सिल्जेरो फेर्चुरङ फहरको वास्तविक आ, वास्तविक परिणामको आधारमा तारुगी फुगा हानुन छेदो आधार मानेर मूल्य निर्धारण गरिएको हुन्छ हानगु केसन हुन कोरियामा चाहिँ छिजङथुइन को को, ख्युगेक उही तोकिएको मापदण्डको ख्युगेक उई भनेको क्षेत्रको सुरगी फोङ्गदुरुल फानमे हागो खरिद गरेर फरको झोला खरिद गरेर खु फोङ्थुएमान त्यो झोलामा मात्र मात सुरगी रुल थामास फरलाई राखेर हरिदो खागो स्विधा फाल्ने गरिन्छ ख्रिगो अनि छेहाल्योङ्गी खानुङ हान सुरगिन पोन प्रयोग गर्न सकिने सम्भव भएको फोहरलाई चाहिँ छेउ हाय सेहाल्योङ रुरुल नोफिगो योगाका स्विधा पनु प्रयोग गर्न सक्ने उच्च प्रभावकारिता हुन्छ छन खुेक खुसिप ओनेन बुध छनगुप्चो उन्नाइस सय पन्चानब्बेदेखि देशव्यापी रूपमा सिलसी थुसुमिदा लागू गरिएको छ भनेर चाहिँ भनिएको छ अर्को रहेको छ सुरेगी फुल्ने सुग भनेको फरलाई अलग अलग सङ्कलन गर्ने कलेक्सन गर्ने सुरुमा दिएको छ इल्बान सुरेगी साधारण फोहरलाई चाहिँ कसरी सङ्कलन गरिन्छ त यहाँ चाहिँ फङथु दिएको छ छँगेजिन सुरेगी फोङथुए नयाँ हामी तोकिएको फोहरको झोलामा राख्नुपर्छ छँगेजिन छोए फरे हामीलाई तोकिएको ठाउँमा फाल्नुपर्छ उम्सिक मुल सुरेगी नुन मुलगिरुल पेगो फरे हाम्रा खानेकुराको फोहोरलाई मुल पानीबाट हटाएर फाल्नुपर्छ सुरेगी फङथुनु खाकाउन सिफोमाखे तेर्छ सालसो सुनिदा भनेको फहर फाल्ने झोला चाहिँ नजिकको सिफो मार्केट सुपर मार्केटबाट किन्न सकिन्छ दोस्रोमा रहेको छ उम्सिक सुरेगी उम्सिक सुरेगीलाई चाहिँ कसरी फाल्ने त सुरेगी फङथु छोङ्ग्रिउ वा खागे भन्छ फहर फाल्ने झोलाको प्रकार र मूल्य इलबान सुरेगी फङथुवा उम्सिक सुरेगी फङ्थुगा थारुनिदा था, साधारण फोहर फाल्ने झोला र खाना खानेकुरा जन्य फोहोर फाल्ने झोला चाहिँ फरक हुन्छ चा। ख्युगेक फेलो सुविधा त्यसको ख्युगेक भनेको चाहिँ मापदण्ड अनुसार मापदण्डअनुसार तोकिएअनुसार हुन्छ जस्तै पाँच लिटर दस लिटर बिस लिटर तिस लिटर पचास लिटर पचहत्तर लिटर यसरी चाहिँ साइजअनुसारको हुँदो रहेछ अनि छियक फेल्लो सुरेगी फोङथुई खागे कि थाल्नु क्षेत्रअनुसार यो फोहोर फाल्ने झोलाको मूल्य पनि फरक हुन्छ भनेर भनेको छ अब अगाडि बढौँ अर्को रहेको छ थेयङ सुरेगी आ, लार्ज ठुलो आकारको ठुलो खालको सुरेगीलाई चाहिँ कसरी व्यवस्थापन गर्दो रहेछ थेयङ सुरेगी ए सुथी खरुल फुचे हामीदा ठुलो आकारको फोहोरमा चाहिँ सुथिकर स्टिकर टाँस्नु पर्छ सुथी खरुन छुमिन छाछि सेन्थैना सामुदायिक सेवा केन्द्रमा सालसु सुन्दा सामुदायिक सेवा केन्द्रबाट किन्न सकिन्छ सुथीकरहरू इन्थने तुरो सालसुन्दा इन्टरनेटबाट पनि किन्न सकिँदो रहेछ स्टिकर सुथीघर भनेको स्टिकर त्यो चाहिँ थियङ सुरेगी ठुलो फहरको लागि चाहिँ स्टिकरको चाहिँ स्टिकर टालेर चाहिँ त्यसलाई ता चाहिँ फाल्नुपर्ने रहेछ अर्को रहेछ छेवाल्योङ सुरेगी पुनः प्रयोग गर्न सक्ने फोहोरहरू यहाँ चित्रमा दिएको छ यहाँ पेपरहरू पत्रिका जस्तो खाली बोतलहरू यसरी छिया हा, छिहाल्योङ सुरेगी नुन फुल्ली हेर्छ फहरे हामी दा यस्तो पूर्ण प्रयोग गर्न सक्ने फोहोरलाई पनि छुट्याएर फाल्नुपर्छ छोङी र कागजको प्रकार फिनफ्यान रह्यो खाली बोतलको प्रकार प्लास्टिक रह्यो प्लास्टिक जन्य सामग्री सुविधा हुन्छन् यस्तोलाई चाहिँ छिहाल्योङ सुरेगी अन्तर्गत चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ अर्को आएको छ हनोत हनोत भनेको चाहिँ पुरानो युज भइसकेको फाल्नुपर्ने कपडा हनगङदुङ भनेको ट्युबलाइट र खनजनजी भनेको चाहिँ ब्याट्री हनोसुन हनोत ओत सुगामे नयाँ हामी दा पुरानो कपडालाई चाहिँ पुरानो कपडा फाल्ने सुगा हाम भनेको त्यो बक्समा फोहोर फाल्ने बक्समा चाहिँ राख्नुपर्दछ ह्याङग्वाङदुङ ट्युबलाइट खन्जनजी भनेको ब्याट्री छन्यु सुगा हामी नयाँ भन्दाखेरि चाहिँ सम्बन्धित फहर फाल्ने बाक्समा चाहिँ राख्नु पर्दछ भनेर चाहिँ यसरी दिएको छ